16ले 2500लाई गुणान गरेर हेरौँ। यो हो एबाकसमा गुणान गर्ने तरिका, एडभान्स एक्सरसाइजेस एन्ड टेक्निक्स। नमस्कार, नेपाली एबाकस ट्युटोरियलमा तपाईँलाई स्वागत छ। यी एपिसोडहरूमा मैले जति पनि गुणानमा आउने अप्ठ्यारा क्वेसनहरू, जति पनि असजिला क्वेसनहरू छ त्यसलाई समेटेर 5वटा एपिसोड बनाएको छु र यो हो लास्ट एपिसोड, 5मा 5 एपिसोड। यसमा आएका जति पनि क्वेसन गर्नुभयो भने अब एबाकसमा चाहिँ कुनै पनि अप्ठ्यारो आउने छैन, तर सिक्न भने सुरुबाटै पर्ने हुन्छ। बेसिक नियमबाट सिक्नुहोस्। फर्स्ट सिरिजमा 5वटा एपिसोड, सेकेन्ड सिरिजमा 4वटा एपिसोड, फेरि यो सिरिजमा छ 5वटा एपिसोड। सबैलाई मिलाएर स्टेप बाई स्टेप सिक्दै आउनुहोस्। यहाँसम्म आइपुगेपछि अब तपाईँलाई कुनै समस्या पर्ने छैन एबाकसमा गुणान गर्नुको लागि। ठिक छ, सुरु गरिहालौँ। प्रश्नमा छ 6वटा सङ्ख्या 1 2 3 4 5 छ। यहाँबाट सुरु गर्छु। यो हो मेरो चिन्ह लगाएको रड। 1 दूना 0 2 भन्ने यहाँ चढाउने, चेन्ज गरौँ। 1 पंचे 0 5 भन्ने अनि यहाँ चढाउने। अब सक्यो, 0 हो, केही गर्नु परेन, चढाउने छैन भनेपछि अब कामै सक्यो, 1 को काम सकियो। अब 6मा आउनु पर्यो। 6 भनेपछि 1 2 3 4 5वटा सङ्ख्या छ। 1 2 3 4 5 यहाँबाट सुरु गरौँ। 6 दूना 1 2 12, चेन्ज गरौँ। 6 पंचे 3 0 30, यसमा 3 चढाउने हो, 2 भन्दा छैन भनेपछि यहाँबाट उधारो लिनुपर्ने हुन्छ। 3 को साथी कति हो त? 7 घटाएर यसलाई उधारो लिउँ। 0 यहाँ गयो। अब 0 0 केही गर्नु परेन, सक्यो। देखिएको जति पनि चाहिँ हाम्रो एन्सर छ यो 4 0 0 0 0 उत्तर भयो। अब यहाँ चाहिँ नि गर्न चाहिँ बिर्सिनु भएन। अर्को क्वेसनमा जाउँ। दोस्रो क्वेसन छ 98ले 2109लाई गुणान गर्ने। 6वटा अङ्क छ। 1 2 3 4 5 छ। यहाँबाट सुरु गर्छु। 9 दूना 1 8 18, यसमा जाउँ। 9 1 काने 0 9, यहाँ जाउँ। 9 0 को 0 केही गर्नु परेन। अब यो रड चेन्ज गर्न चाहिँ बिर्सिन भएन। 9 9मा 8 1 81, 9 को काम सकियो। 8 को काम आऊ। 5वटा डिजिट हुन्छ। 1 2 3 4 5, यहाँबाट सुरु गरौँ। 8 दूना 1 6 16, 1 6 1 चढाउँ। अब यसमा 6 चढाउने हो, सबै चढिसक्यो। यहाँबाट उधारो लिउँ भनेको यो पनि चढिसक्यो भनेपछि अब यहाँसम्म जानुपर्ने हुन्छ। 6 चढाउने हो, 6 को साथी कति? 4 घटाएर यसलाई पुरै घटाएर यो लिउँ, यहाँ 6 जडियो। चेन्ज गरौँ। 8 1 काने 0 8, यसमा 8 चढाउनलाई के गर्ने त? 1 भन्दा छैन, 2 घटाएर यसलाई लिने, यसमा 8 चढ्यो। यसमा चेन्ज गरौँ। 8 0 को 0 केही गर्नु परेन, रड चेन्ज गर्न बिर्सिन भएन। 8 9मा 7 2 72, चेन्ज गरौँ। हामी चिन्ह लगाएको रडमा आइपुग्यौँ भनेपछि खत्तम भयो। अब उत्तर छ 2 0 6 6 8 2। अलिकति पनि मनपर्छ लाइक शेयर सब्सक्राइब गर्नुहोस्। यहाँसम्म मैले गुणानको सबै टेक्निकहरू सिकाएँ। अब गुणान गर्नलाई कुनै समस्या छैन। मेरो हरेक एपिसोडमा एक्सर्साइजहरू एकदमै धेरै राखेर मैले सिकाएको छु। त्यहाँ भएको एक्सर्साइजहरू सबै गरेर तपाईँले यी टेक्निकहरूलाई एप्लाई गरेर चाहिँ नि गर्नुभयो भने अब गुणान गर्नलाई कुनै समस्या छैन। तपाईँ जस्तो सुकै क्वेसन पनि अब गर्न सक्नुहुन्छ। 5वटा डिजिटले 5वटालाई चाहिँ नि गुणान गर्नुहोस्, जति पनि गर्नुहोस्। यसमा चाहिँ मेरो यो सानो भएको कारणले चाहिँ नि 5वटा डिजिटले 5वटा डिजिटलाई गुणान गर्ने त्यो चाहिँ मैले गर्न सकिनँ। नेक्स्ट टाइम मैले सर्ट्सहरूमा चाहिँ नि त्यसलाई हाल्ने कोसिस गर्नेछु। यदि अरू क्वेसनहरू चाहिन्छ भने फेसबुक पेजलाई फलो गर्दै गर्नुहोस्। बिस्तारै म त्यसमा चाहिँ नि कन्टेन्ट अपलोड गर्ने प्रयासमा छु। नेपाली भाषामा बिल्कुलै कमेन्ट नगर्नु होला। कुनै पनि कमेन्ट छ, कुनै पनि जिज्ञासा छ, फेसबुक पेजबाट चाहिँ नि गर्नु होला। फेरि भेटौँला अर्को एपिसोडमा। अब यस पछाडि मैले एबाकसमा चाहिँ भाग गर्ने तरिका लिएर आउनेछु। भाग अलिकति गाह्रो छ। हामीले गुणानमा जोड मात्रै गर्थ्यौँ भने अब भागमा घटाउ मात्रै गर्छौँ। त्यस कारणले गुणान गर्नलाई जोड जानुपर्ने आवश्यकता, भाग गर्नको लागि घटाउ जानुपर्ने आवश्यकता हुन्छ। फेरि भेटौँला अर्को एपिसोडमा। सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। टाटा।